पोखराको सेकेन्ड डे चाहिँ हाम्रो वेस्ट भइसकेको छ। हामी 3 बजे बल्ल आजको डेस्टिनेसन भनेको हाम्रो के घुम्यो हामी यही पुम्दिकोट घुम्यो। अफिस स्कुलमा घुम्छ बाइक बनाउनु ठाउँ घुमिहाल्यो। अब यहाँ नन जान्छ खाना साना खाएर निस्क्यो भने होइन खाना खाएर निस्केको कति बज्यो अहिले 10:05 भइसकेको छ। कति घन्टामा पुग्ला? हामी चाहिँ गल्सी पुग्यो है। अब यात्रा कति हो 30% हो यो बाटो 30% जति बाटो आयो है। गल्सी डाँडोमा गल्सी होइन यो अब चाहिँ पुग्नु हाल्यो। 1 घन्टा लाग्यो गाइस गल्सी पुग्न चाहिँ हामीलाई काठमाडौँ पहिलाबाट। ल भाइ हामी यहाँ खाना खान्थ्यौँ पहिला, आज त खाना खाएर आइसकेको छ। चिसो लागेको छ त यस्तो चिसो छ यार, मेरो त चिसो चिसो लागेको छैन, भित्र लाएर आएको छु। त्यही त अब सामान किनेर ब्रेक गरेर यहाँबाट निस्किन्छ भनेर त गाइस। गाइस हामी चाहिँ गोर्खापट्टि पोखरा 92 किलोमिटर बाग्लुङ है त। बजार पुग्यो मुक्लिङ खोइ त हेर यो चाहिँ गाइस अब हाम्रो छु आज म काठमाडौँदेखिको हिलो छ त कहाँबाट लाग्यो के हो दोस्त के हो बाइक र स्कुटरमा है। एन्टर पनि जान्छ है गाइस, एन्टर पनि यहाँसम्म चाहिँ यस्तो खत्तम भएको छ कपाल सपाल हाम्रो। अब हामी यहाँ कफी खान्छौँ। कफी बाटो छ है। बनाएको छ यार सबै क्रिसमस त लाएर। सन्ता बाबा त्यहाँ माथि बसिरहेको छ। सन्ता बाबा 16 गाइस हामी होटल सानो संसार खै संसारको ठुलो प्राइस हो नि त। त्यही हो नि, सानो संसारको ठिक्कको प्राइस हुन्छ है। यस्तै छ, बेहाल छ, सब थकित छ। सो अब हामी सुत्दिनु पर्छ होला। गुड नाइट, मेरी क्रिसमस।
थ्याङ्क यू गाइस द्याट्स इट मेसेज गर्दा नि आज हेलो गाइस अब हामी चाहिँ यहाँ एउटा नयाँ रुममा भेटेको छ है सुभाषसँग छौँ आज अब यताबाट केटाहरूलाई म भिडियो आउँछ हाम्रो मर्निङ भ्यू त्यहाँ माथि चाहिँ पिस जस्तो भयो लेक साइड है गाइस त्यसपछि चाहिँ हाम्रो उता हिमाल छ है प्याराग्लाइडिङ क्यामेरामा 2x जुममै छ त्यही पनि अलिकति बिहान जस्तो छ Let's go down for a walk. Going down, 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 down. के को टाइप चाहिँ घर चल्ने छ त रुमको हो न त्यो रुम त खास किन लाऊ है पोखराको हावा खान आएको शीतल शीतल छ चिसो हावा आजको दिन लामो हुनेछ गाइस अब सिधै खानाखण्डमा भेटौँ यो गान्डु माया कसम गान्डु अति नै गान्डु मेरो खुट्टै भाँच्दियो दुईवटा खुट्टा दुईवटा खुट्टा यहाँ के हो अब एउटा मात्रै छ यहाँ अब यो एउटा मात्रै छ गाइस यहाँ चाहिँ एउटा इस्यु आएको छ है हाम्रो साथीको यस्तो खतरा बाइकको टुटुलको उठेछ है यहाँ खट्टा हानेछ यसले चाहिँ काठमाडौँसम्म पुग्दैन टायर हावा हाल्न आएको केटाको टुटुलको उठेछ कतिखेर पड्किन्छ भर हुँदैन केटा स्याड छ पैसा जान्छ अब केटाको हिजैमा यत्रो पाल पऱ्यो हो यही त होला बाटोमा टायर गयो अब हामी चाहिँ टायर फेन्ट पर्ने बेला भयो हाम्रो बाइकको हालत चाहिँ अलिकति कन्डिसन खराब छ शिकार भयो कुट्यौ लुट्यौ कतिलाई ठग्यौ पुम्दीकोट र पिसिस्तुपा हिँडेको मान्छे टायरमा हावा हाल्न छिरेको टायरै बिग्रेको रहेछ टेन्सन जस्ट इन्चेस फार फ्रम यो के पिसिस्तुपा अनि पुम्दीकोट पेट्रोल नै हाल्नु छ टेन्सन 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 हर हर महादेव We are in the Pumdikot पुग्यो है हामी चाहिँ यस्तो पवित्र ठाउँमा दुईजना हेर पापीहरू छिरेर अब क्लाउड्स उडिरहेछ नाइस छ यता चाहिँ सनसेट आइदिरहेछ डैड पोज अंकल हो गया मलाई पेन्सिल किनिदिँदैछ साकालाका बुम बुम साकालाका बुम बुम आएपछि त के बनाउने होला मलाई थाहा छ आई नो वाट यु थिङ्किङ बय टाका टोपी यो गाउँको फिटोमा यहीँ बच्छ कसरी बच्छ साकालाका बुम बुम जस्तो पेन्ट छ मेरो यो मान्छे धेरै बोलिरहेको छ मेटिदिउँ यो साकालाका बुम बुमले मेटिदिउँ भाइ
घाँटी मेटिदिउँ के एक्सेस फ्याट मेटिदिउँ के मेटिदिउँ तिम्रो भाग्यबाट तिम्रो बुढीको रेखा मेटिदिउँ यो केटीहरूतिर हो नाइस देख्छ क्या हो हेर न आफैले म अरूको होइन म तिम्रो नै काठमाडौँ काउबय अब चाहिँ हामी विशिष्टमा गइरहेको है बाटो चाहिँ अलिक भए पनि बाटो अलिकति पिच छैन है एक टाइम आएको मान्छेहरूले त विश्वास गर्नु के पनि थाल्दैन यहाँ चाहिँ भिडियो सिडियो बनाउनु मिल्दैन हल्ला गर्नु मिल्दैन त्यसैले हामी भिडियो बनाउँदैनौँ एउटा फुटेज चाहिँ राख्छौँ यो बाँधेर लेट नाइट फन होइन केटा